नेपालमा अब पानीबाट कार चल्ने भएको छ। कार मात्र होइन ठुला सवारी साधन ट्रक बस तिब्बत चल्ने भएको छ भनेर मैले भने तपाईँहरूमध्ये धेरैजनाले यो कुरामा विश्वास गर्नु हुँदैन होला र केहीले भने यस्तो कुरा यति चाँडै कसरी सम्भव भयो भनेर अचम्म पर्नु हुँदैछ होला। नेपालमा पानीबाट चाहिँ होइन अब पानीमा रहेको हाइड्रोजन ग्यासबाट चाहिँ तपाईँले गाडी कुदाउन सक्नुहुन्छ। त्यसका लागि काठमाडौँ युनिभर्सिटीले आवश्यक पर्ने हाइड्रोजन रिफ्युलिङ स्टेसनको सफलतापूर्वक परीक्षण गरिसकेको छ। पेट्रोल भरेको जस्तै यसमा हाइड्रोजन भरिन्छ। यो हाइड्रोजनको रिफ्युलिङ नोजल हो। यो ठ्याक्कै पेट्रोल नोजल जस्तै छ यसमा, जसबाट यो पाइपबाट हाइड्रोजन आउँछ र यो हाइड्रोजन यहाँबाट सप्लाई हुन्छ। यो हाइड्रोजन रिफ्युलिङ स्टेसन हो। अब तपाईँलाई यो हाइड्रोजन ग्यास भनेको के हो र पानीबाट कसरी यसलाई निकाल्न सकिन्छ भन्ने लाग्छ भने म तपाईँलाई यसबारे सरल रूपमा बुझाउँछु बुझाउने कोसिस गर्दछु। पानीमा 2 एटम्स अफ हाइड्रोजन र 1 एटम्स अफ अक्सिजन मिलेर एउटा वाटर मलिकुल्स बनेको हुन्छ, अर्थात् पानी बनेको हुन्छ। पानीमा रहेको हाइड्रोजनलाई विद्युत प्रयोग गरेर टुक्राउन सकिन्छ, जुन प्रोसेसलाई इलेक्ट्रोलाइसिस भन्ने गरिन्छ। यसरी टुक्राएको अक्सिजन र हाइड्रोजनलाई छुट्टा छुट्टै रूपमा स्टोर गरिएको हुन्छ। यदि यस प्रोसेसका लागि आवश्यक पर्ने बिजुलीका लागि हामीले हाइड्रो एनर्जी, वाइन एनर्जी, सोलर एनर्जी जस्ता रिन्युएबल सोर्सहरूको प्रयोग गर्छौँ भने यसबाट निस्किएको हाइड्रोजन ग्यासलाई ग्रिन हाइड्रोजन ग्यास भनिन्छ। ग्रिन हाइड्रोजनलाई अहिले संसारभर इलेक्ट्रिकल भेहिकल अर्थात् इभीको विकल्पको रूपमा हेरिएको छ। भलै इभी इको फ्रेन्डली मानिन्छ र यसले 0% कार्बन इमिसन गर्छ, तर इभी पूर्ण रूपमा प्रदूषण मुक्त भने छैन। इभीलाई चार्ज गर्न चार्जिङ स्टेसनमा बिजुली कहाँबाट आउँछ? अझै पनि संसारका धेरै देशहरूले कोइल, नेचुरल ग्यास, डिजल पेट्रोल जलाएर विद्युत उत्पादन गरिरहेका छन्। यानि कि टेक्निकली रूपमा इभी जति गुड्यो त्यति नै पर्यावरणलाई प्रदूषित गरिरहेको छ। नेपालले जस्तो हाइड्रो पावरबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने देशहरू कमै मात्र छन्। अर्को कुरा, इभीमा लाग्ने ब्याट्री मोस्टली लिथियम, कोबोल्ट, निकल जस्ता मेटेरियलहरूबाट बनेको हुन्छ, जसलाई एक्सट्र्याक्ट गरेर एउटा ब्याट्री बनाउँदासम्म यति धेरै फोसिल फ्युल्स जलाउनु पर्छ कि त्यसले अलमोस्ट 2 वटा डिजल पेट्रोलबाट चल्ने कार, नर्मल कार बनाउन सकिन्छ। एउटा इभी बनेर सोरुमसम्म आइपुग्दा त्यसले 13,608 किलोग्राम कार्बन डाइअक्साइड रिलिज गरिसकेको हुन्छ। यस्तोमा ग्रिन हाइड्रोजन इभीको एकमात्र विकल्प हो। इभीलाई चार्ज गर्न घन्टौँसम्म चार्जिङ स्टेसनमा चार्ज लगाएर राख्नुपर्छ, तर हाइड्रोजन भेहिकलमा सजिलै डिजल पेट्रोल जसरी नै हामीले हाइड्रोजन रिफ्युल गर्न सकिन्छ। हाम्रो रिफिलिङमा हाइड्रोजन जान थाल्यो, यो जुन आवाज आइरहेको छ यो हाइड्रोजन छिरेको आवाज हो। यो एउटा इतिहास हो, नेपालमा पहिलोपटक हाइड्रोजन कारलाई हामीले रिफिल गर्न सुरुवात गरेको। नेपाल जस्तो देशले ग्रिन हाइड्रोजन आफै उत्पादन गर्न सक्छ र माग अनुसार अरू देशमा निर्यात पनि गर्न सक्छ। नेपालमा हाइड्रोजन उत्पादन गर्न संसारकै सस्तो मुलुकको रूपमा नेपाल अगाडि आउन सक्छ। भारतमा, चिनमा एक त बिजुली छैन, त्यसमाथि कोइलाबाट निकालेको बिजुली छ, तेस्रो त्यो बिजुली इन्डस्ट्रियल सेक्टरलाई नै पुगिरहेको छैन भने त्यस्तो बिजुली को स्क्यासिटीमा उसले हाइड्रोजन कसरी निकाल्यो? सिम्पली भन्नुपर्दा नेपालको पानी र बिजुली प्रयोग गरी उत्पादन गरिएको हाइड्रोजन ग्यासले अब तपाईँले कार चलाउन सक्नुहुन्छ। मात्र तपाईँसँग अब एउटा हाइड्रोजनबाट चल्ने कार हुनु पर्यो।